नमस्ते, आज म यस्तो व्यक्तिलाई तपाईँहरूमा लिएर आएको छु जसले सिजोकोकेनमा मात्रै 5 रेस्टुरेन्टहरू सञ्चालन गरिराख्नु भएको छ। फुड कल्चर मार्फत जापानभरि सेवाहरू गरिराख्नु भएको छ। आउनुहोस्, उही सङ्घर्षशील व्यक्तिको कुराहरू सुनौ। नमस्ते, मेरो नाम फुल सोसाङ्गी, सिजोका बसाइ छ। आज चाहिँ यो सिजोका केन्द्र सीमा पुलिसमा एकदमै राम्रो नेपाली दाजु व्यवसायी दाजुलाई भेट भएको छ, सँग भेट भएको छ। उहाँको थोरै परिचय चाहिँ उहाँको ब्याकग्राउन्डलाई अगाडि उजागर गर्न चाहन्छु र डाइरेक्ट उहाँकै मुखारविन्दबाट केही कुराहरूलाई अगाडि ल्याउन चाहन्छु। नमस्ते दाजु। नमस्ते, धन्यवाद तपाईँलाई। अब तपाईँको परिचय दिनुहोस् न सुरुमा। मेरो नाम भीम शिरीष, मेरो घर चाहिँ बागलुङ तारखोला र म म्याग्दीसँग चाहिँ मेरो पुरानो नाता सम्बन्ध, साथै मेरो आमाको घर पनि म्याग्दी भएको हुनाले हजुर म्याग्दीलीहरूसँगको मेरो नाता प्रगाढ छ। आजभन्दा विगत 20 वर्ष पहिलादेखि नै म म्याग्दी जाने आउने गरेको हुनाले म म्याग्दीलीहरूसँग चाहिँ आफ्नै नजिकको नाता सम्बन्ध जस्तो लाग्छ अनि म एकदमै नजिकको महसुस अनुभव गर्छु र म चाहिँ विगत 12-13 वर्षदेखि जापानमा रहिआएको छु र अहिले म भर्खरै 2017 म व्यावसायिक जीवनमा म प्रवेश गर्दै गर्दा मलाई धेरै चुनौतीहरू, धेरै समस्याहरू मैले झेल्नु पऱ्यो। एउटा हाम्रो म मङ्गोलियन भएको हिसाबले पनि अलिकता हाम्रो चाहिँ भाषामा अलिकति समस्या मलाई आयो। मेरो मङ्गोलियन हिसाबले एउटा जिब्रो नफर्किने हिसाबले होइन, अब हामीले बोलेको कुराहरू जापानिजहरूले नबुझिदिने अनि प्रोनाउन्सिएसनमा समस्या हुने, त्यो कुराले गर्दा चाहिँ म धेरै मेरो भाषामा मलाई सबैभन्दा मलाई यहाँ समस्या पऱ्यो। म लेबर भिसामा म जापान आएँ। म लेबर भिसामा आउँदाखेरि म भाषामा धेरै समस्या हुँदा मैले एउटा महसुस के चाहिँ गरेँ भन्दाखेरि, यदि विद्यार्थी भिसामा चाहिँ जापान आएको भएदेखि केही सहज त हुन्थ्यो कि भन्ने चाहिँ मलाई एउटा चाहिँ अनुभव त्यो भयो र अहिले चाहिँ म जेनाजेमा गाम्पासे गरिराखेको छु जापानमा हजुर कामको लागि पनि हजुर। दाजु एकदमै नेपालको बागलुङ भन्नु, बागलुङको कुन ठाउँमा जन्मनुभयो? आलु मिठो तारखोला अनि त्यहाँ दरमखोलाको माछा अनि एकदमै लोक संस्कृति लोक भाका त्यहाँको नचारी बाल्यकालमा चाहिँ हामी चाहिँ म एकदमै संस्कृतिसँग म संस्कृति र प्रकृतिसँग म बाल्यकालदेखि नै रमाउने व्यक्ति हुँ। मलाई संस्कृति र प्रकृति अत्यन्तै मनपर्छ हजुर। मैले त्यसलाई त्यो संस्कृति र संस्कृतिलाई मैले जगेर्ना गर्नको लागि नै म यहाँको मगर सङ्घको विभिन्न सङ्घ संस्थाहरूमा म आबद्ध छु। म नेपाल मगर सङ्घ जापानको केन्द्रीय उपाध्यक्ष पनि हुँ। मैले मगर सङ्घभित्रको मेरो एउटा मूल नारा नै के छ भने हाम्रो संस्कृति कला र संस्कृतिको सँगसँगै हामीहरूको एक संस्थालाई अगाडि बढाउने मेरो उत्तरदायित्व भन्ने मेरो एउटा नारा पनि छ। किन भन्दा हामी आफ्नो वेशभूषा कला संस्कृति जुन देशको जुन कुनै ठाउँमा गएर पनि हामीले बुझ्नु हुँदैन किन भन अनि म अहिले प्रसङ्ग बाहिर भयो। म बाल्यकालमा म भलिबल गेममा रुचि राख्ने भएकोले म विभिन्न ठाउँहरूमा व्यक्तिको होइन बागुङको विभिन्न ठाउँहरू खेल्न जाँदा पनि म यो नाचगान रमाइलो म रात बिताउने मलाई कैयौँ रात बिताएको मलाई यादहरू छ होइन म 7 म पनि त्यो झल्को चाहिँ हिजो हाम्रो राजुजीले पनि बसेर एउटा नयाँ अनुभव भन्नाले नयाँ एकदम पुरानो झल्को मेटाइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि सँगै क्रस क्वेसन गरेको थिएँ, बालिका त्यस्तो थियो अनि बालिकाबाट अलिकति युवा अवस्थामा चाहिँ तपाईँको एजुकेसन सँगै जीवन चाहिँ कसरी चल्यो? हजुर, म चाहिँ मेरो बाल्यकाल मेरो 10 अध्ययन मेरो तारखोलामै रह्यो। त्यस पछाडि म एसएलसी पास गरिसकेपछि म पोखराको पिएन क्याम्पसमा चाहिँ म भर्ना हुन पुगेँ। पिएन क्याम्पस भर्ना हुँदा मैले साइन्स लिएर म त्यहाँ पढेँ। मैले आइएससी पास गरेँ। आइएससी पास गरिसकेपछि म अब मेरो आफ्नो करियरमा फोकस हुनको लागि म विभिन्न कामहरू गरेँ। कहिले टिचिङ पेसालाई अगाडि ल्याएँ, अब कहिले म फेरि कम्प्युटरहरू पनि सँगसँगै मैले पढेको थिएँ। मैले कम्प्युटरहरूको टिचिङमा लगायत म कम्प्युटर पसलहरू गर्छु भनेर म बाग्लुङ विभिन्न पसलहरू पनि म गरेँ, धेरै गरेँ। मेरो जीवनको
सङ्घर्ष मैले नेपालमा धेरै सङ्घर्ष गरेर होइन अब केही हुन्छ कि अब फेरि एउटा आर्थिक बाटो जोडिने नै हुने रहेछ होइन अब आर्थिक बाटो सबल बनाउनको लागि वैदेशिक यात्रा नै मेरो लागि उत्तम खाने मैले यदि नेपालमै गरेको बसेको भए पनि राम्रो हुने थियो जस्तो लाग्छ अहिले राम्रो भलिबल प्लेयर भन्नुभयो नेपालकै भलिबल चाहिँ बागलुङको ढोरपाटनबाट नै त्योबाट नै उत्पादन भएको के अरे राष्ट्रिय स्तरको गेम हो त्यो त्योमा एकदमै छोटोमा बताइदिनु भलिबल ढोरपाटनको त हामी एकदमै सपोर्टर हो हामीहरू हाम्रो पहिलाको साथीहरू पनि हुन्थ्यो मैले अहिले मैले नयाँ भाइहरूलाई पनि ढोरपाटन क्लब चाहिँ पहिलाको मान्डो पुलिसलाई 15 दिन हुने म्याचमा 15 दिन ढोरपाटन क्लबको र जित्ने र 15 दिन नेपालको टिम जित्ने हामी धरण क्लबलाई एकदमै हामीले माया सपोर्ट गर्ने र अनि त्यसपछि धरण क्लबको चाहिँ अहिले पछिल्लो समयमा धरण क्लब चाहिँ एकदमै डाउन हुँदै गएको र त्यसलाई फेरि माथि उकास्नलाई के गर्न सकिन्छ भने मैले पनि पल गर्नु अगाडि चालेको छु। हजुर, धेरै राम्रो काम। अनि अब हामी डाइरेक्ट जाउँ कि तपाईँको अब यो अहिले हामी जापानमा छौँ, के खा के भन्छ नि जापान अनि अवसर त्यो कहाँबाट कसरी जुड्यो त्यसको बारेमा थोरै जान्छ। त्यो त्यति बेला चाहिँ हाम्रो एउटा जापान विदेश जापानको होटी नै थियो त्यति बेला होइन, अब त्यहाँ के अवसर केही काम गर्दा गर्दै अलिकता लस हुने बित्तिकै अलिकता काममा लाइमा हुने बित्तिकै के गर्ने त नेक्स्ट विकल्प के गर्ने त विकल्पको आधार एउटा जापानमा हुने थियो होइन, एउटा जापानमा गयो भने एकदम छिटो हुन्छ उति बेला जापान इच्छा लाग्छ भन्ने थियो। अनि मैले पनि त्यही सिचारामा अब अलिकता व्यावसायिक रूपमा घाटा पनि गरिराखेको अवस्थामा त्यति बेला पनि जापानमा के छ गराउनु त अनि साथीहरू मेरै साथीहरू आइरहनु भएको थियो अनि गराउँदा भन्दाखेरि अब ठिक्क भइहाल्यो। अनि त्यो चाहिँ कति सालको कुरा हो? 2012 कुन भिजामा आउनु भएको थियो? लेबर भिसामै भिजामै जापानको कुन ठाउँमा आउनुभएको थियो? एकदमै यो अमेरिकन सन्डाईको अमेरिकनमा म 1-2 वर्षमा थिएँ त्यहाँनिर चाहिँ। त्यसपछि म सबैभन्दा एउटा चाहिँ के जापानमा आउँदा के भन्दा आफ्नो स्किल लेभललाई चाहिँ कम्प्लिटली सिकेर आउँदा चाहिँ त्यो राम्रो हुँदो रहेछ होइन। म त्यति बेला नसिकेर आएको भएको हुनाले म जापानमा सबैभन्दा धेरै जापानमा काम नपाएर डुलेको चाहिँ मेरो नाम भीम छेत्री नै हो। त्यति बेला चाहिँ अरू अरू रेस्टुरेन्टहरूमा के कुरा हुन्थ्यो भन्दाखेरि अब धेरै अब अरूहरूलाई सिकाउने क्रममा पनि छिटो छिटो काम सिक्नुपर्छ होइन अनि भीमसिरिजको चाल हुन्छ अहिले 10-12 ठाउँमा डुल्नुपर्ने हुन्छ भन्ने एउटा कथा नै थियो त्यति बेला मैले कथा नराखेको यो किन भन्दा म तपाईँको चाहिँ सानो दाईबाट काम नपाएर 1 वर्षमा टोकियो गएँ, टोकियोबाट फेरि नागोएबाट फेरि नागानो विभिन्न ठाउँहरूमा काम डुल्दै खोज्दै गर्दाखेरि अनि पछिल्लो समय म ओसाकामा चाहिँ म बसेर ओसाकामा चाहिँ मैले गरेँ। हजुर, त्यति बेला कै सम्झनुहोस् त त्यति बेलाको त्यो यो त्यति बेलाको के अरे समाज कस्तो थियो, त्यति बेलाको वातावरण कस्तो थियो, नेपाली कल्चर कस्तो थियो? म यो समाजसित म नेपालमा पनि त यहाँ आउने बित्तिकै म यो समाजलाई नजिकबाट चिन्न खोज्ने र मैले निहाल्न खोज्ने व्यक्ति भएको हुनाले मैले समाजलाई नजिकबाट चिन्ने अवसर पनि पाएको हुँदा त्यति बेला एकदमै मगरहरूको सङ्ख्या एकदम कम थियो होइन। अब त्यति बेला चाहिँ मगरहरू अलिक कम मात्रामा हुन्थ्यो र झन् संस्थाहरूमा चाहिँ मगरहरूको एकदमै जिरो नै थियो होइन। नेपाली कम्युनिटीहरू थियो, अब गोलकोट समाज थियो, एनआरएनए थियो होइन। म त्यहाँ जाने बेला म संस्थामा म पनि आबद्ध हुन्छु भनेर चाहिँ गयो भने चाहिँ सबैजनाहरू दङ्गो गर्नुहुन्छ तपाईँ के मगर कहाँको मगर भनेर सोध्नुहुन्थ्यो। अनि तपाईँ चाहिँ आउनुहुन्छ गर्नुहुन्छ गर्न सक्नुहुन्छ लामो समय दिन सक्नुहुन्छ भन्ने जस्तो कुरा तर त्यति बेलाको समाजहरू चाहिँ एउटा भरपर्दो विश्वासिलो व्यक्तिहरूको हातमा थियो। त्यति बेलाको समाजमा लाग्ने व्यक्तिहरूमा चाहिँ स्वार्थ थिएन एउटा कुरा चाहिँ त्यति बेलाको व्यक्तिहरू संसदमा लाग्ने व्यक्तिहरू चाहिँ समाजलाई केही गर्नुपर्छ के दिनुपर्छ अनि समाजलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ स्वभाव थियो। अहिले चाहिँ त्यति खालको सोच बोकेर हिँडेको जस्तो लाग्दैन अहिलेको व्यक्तिहरूमा चाहिँ कहीँ न कहीँ कति केही स्वार्थ झर्किएको हो कि स्वार्थ चाहिँ लुकेको हो कि भन्ने फिलिङ चाहिँ हुन्छ मलाई। यति लामो बसाइ जापान बस्नुभयो, जापान के रहेछ त दुईवटा शब्दमा भन्दा एक शब्दमा मनपर्छ? जापान एउटा चाहिँ के रहेछ भन्दाखेरि एउटा अनुशासन सिकाउने केन्द्र थलो रहेछ भन्ने हामी नेपालीहरूमा
अब हामीले त एउटा कथन नै छ, यो नेपाली शिर उचाले शिर कहिले झुक्दै झुक्दैन भने हामीले चाहिँ त्यसलाई हामीले चाहिँ व्यवहार पनि लागु गर्छौँ। कसैसँग हामी शिर झुकाएर हिँड्नु पर्छ, कसैले के भन्छ, कसैले हजुर भन्नु भने हो गरेर हामी हिँड्ने मान्छे होइन। तर यहाँ सिकेपछि चाहिँ शिर शिर निभाएर सबैलाई स्वागत, सबैलाई चाहिँ सब सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृति सिकाउने देश अनि अनुशासन सिकाउने देश, एउटा चाहिँ सुरक्षाको प्रतिबोध गराउने देश। तपाईँको रातिको 12-1 बजे पनि अब कुनै लेडिज आफ्नो बाटोमा आफ्नो काममा ड्युटीमा एक्लै पनि हिँड्न सक्ने खालको देश हजुर जान मैले गर्छ। नेपालमा त्यो बाटो त्यो अवस्था छैन। अनि के अनि तपाईँको व्यवसायिक जीवन त छ, त्यसमा त्यो अलिक एकछिनपछि प्रवेश गराउन। हिजोको हामी गर्दै फिल्म सो गऱ्यौँ, एउटा डकुमेन्ट जस्तै एउटा इतिहास जस्तै, त्यहाँ चाहिँ दुईवटा पक्ष भन्छु मैले भने, त्यहाँ चाहिँ आइडेन्टिटी र अर्को संस्कृतिकै झल्केको त्यो फिल्म सो गऱ्यौँ, त्यसको बारेमा तपाईँले अलिकति जानकारी गराइदिनुहोस् त। त्यसको बारेमा के सबैलाई त सबैभन्दा सर्वप्रथम त म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु, किन भन्दा मैले खासै फिल्म चाहिँ मैले हेर्ने म विगत म 20 वर्ष भयो अहिले पहिलादेखि म फिल्म चाहिँ हेर्ने 3 घन्टा मैले समय बिताएको थिएन हिजो मलाई अझै, किन भन्दाखेरि म त्यसै त मलाई दयाङ राई र मेरो नम्बर त्यसै त मलाई प्रसन्नले मनपर्ने कलाकारहरूमा पर्नुहुन्छ है। अनि त्यसमा पनि हिजोको त्यो गाउँ बस्ती अनि त्यो मैले पत्र पत्रिकाहरू पढेको सानो सानो भिडियो क्लिपहरू पनि हेरेको हुनाले मलाई त्यो ठाउँमा जान, मलाई त्यो ठाउँको कला संस्कृति बुझ्न, हेर्न, नजिकबाट चिन्न, कहिलेकाहीँ त के फिलिङ हुँदैन, म एकै महिना गरेर त्यहाँ बस्दिनँ कि हो अनि त्यो मलाई फिलिङ हुन्थ्यो होइन। त्यो फिलिङ चाहिँ मैले हिजो सबै के अरे फिल्ममा मैले हेर्न पाएँ, अत्यन्तै खुसी लाग्यो। त्यो पहिला पहिलाको रोजी बस्ने होइन, रोजी बस्ने हामी त बचपनमा देखेको नि, हाम्रो दाई अङ्कलहरू रोजी बसेको मैले त देखेको हो होइन, प्रत्यक्ष देखेको, म्याग दिए गएको बेलामा एक दुईपटक मै पनि बसेको हो होइन। अब जे प्रत्यक्ष गाउँ त नसक्ने पछाडि साथीहरूले गएकोमा लास्टमा थप्दिने है खै खै गरेर नाचेर हाम्रो समुदायमा अथवा तपाईँ कसरी बुझ्नुहुन्छ घर चाहिँ भनेर चाहिँ भन्दा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो टिपिकल भाषामा चाहिँ यो हाम्रो संस्कृतिमा चाहिँ घर चाहिँ एउटा उतातिर रहेछ त्यो मलाई थाहा भएन होइन, तर टिपिकल्ली भन्दा हाम्रो घरमा ज्वेटिङ डे भन्ने एउटा त्यो चाहिँ भन्छ है। यो एकदमै खुलेरै भन्दा यो टिपिकल्ली भाषामा भन्दाखेरि यो पहिले मेरो बाजेले पनि भन्नुहुन्थ्यो घर चाहिँ बस्नु भने चाहिँ ज्वेटिङ डे हो, घर चाहिँ बस्नु हुँदैन है, अब दुःख पाइन्छ के हुन्छ जे छ जस्तो छ मिठो मसिनो जे छ आफ्नै घरमा छ अब आफ्नै घरमा ल्याऊ श्रीमती ल्याऊ खालको त्यो। अनि त्यसपछि त्यो हिसाब त्यो हेरेर चाहिँ घर चाहिँ अब त्यो उतादेखिको संस्कृतिमा रहेछ होइन, तर भएर पनि त्यो अलिकति असहज चाहिँ मलाई, किन मैले त्यो हाम्रो परिवारमा पनि त्यो नदेखेको, हाम्रो समाजमा पनि त्यो नदेखेको अलिक असहज चाहिँ हुन्छ। तर हेरेर चाहिँ भिडियो हेर्दा समग्रमा भिडियो हेर्दा अब यस्तो चाहिँ यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हो, यस्तो पनि हो, एकदमै रमाइलो चाहिँ इन्टरटेनमेन्ट चाहिँ त्यसरी भयो। अनि यो चाहिँ फिल्मको एक शब्दले तपाईँले बोलाउनेको अडियन्सहरूलाई अतिथिहरूलाई के भन्न चाहन्छ? ए मलाई एक शब्दमा यति धेरै उल्टी राउन्ड भयो, मैले एकैपल्ट फोन गर्दा मलाई असाध्यै मनपर्ने फिल्म छ, सँगै बसेर हेर्नुपर्छ है, ल आउनु है भन्नुभयो के पनि भएर जाने सबैजनाले अँ त्यो त सुनेको सुनेको ल ल हेर्नुपर्छ आउनु। अनि फेरि सबैजनाले फोन गर्दा म यो यही भिडियोमा यहाँ श्रोता हाम्रो हजुर सबैजनालाई एकदमै म क्षमा जान माग्न चाहन्छु, किन सबैजना मैले खबर गर्न पाइनँ, सबैजनाले खबर गर्न हल सानो अनि कुनै दिन अलिक ठुलो हलमा ल्याइसकेपछि ठुलो हलमा चाहिँ गर्न हामीसँग समय पनि धेरै छैन। अन्त अन्तिममा तपाईँको व्यवसायिकको सफलताको शुभकामना सँगै तपाईँ एकदमै माथि चढिसक्नु राख्नुभएको छ, अलिकति तपाईँको साथ माया हजुर यो व्यवसायको बारेमा चाहिँ अर्को भिडियो बनाउनु पर्ने अवस्था छ तपाईँको, किन भन्दाखेरि यहाँ धेरै सिकेसम्म मसँगै लिङ्क भएको हुनाले जापानमै यो फुड कल्चर भन्छ कि धेरै धेरै के अरे इबुको कल्चर हुन्छ, त्यो अरू संस्कृतिहरू हुन्छ त्यो मध्येको एउटा फुड कल्चर नै हो कि नेपालको, तपाईँले चाहिँ एकदमै सेवा गरिराख्नुभएको छ आफ्नो व्यवसाय मार्फत। त्यसको बारेमा चाहिँ एक अन्तिममा तपाईँको रेस्टुरेन्ट कतिवटा छ अहिले? मैले यो एरियामा मेरो 5 वटा छ, मेरो एउटा चाहिँ ओसाकामा छ, ओसाकामा सबैभन्दा ओसाकामा छु, सुनमा चिमा चाहिँ मैले एक महिनामा चाहिँ 2 हप्ता जति चाहिँ ओसाकामा बसिरहेको छु, अरू दिन चाहिँ म यति किन यता अलि धेरै भएको यसले भन्ने गर्दछु।
आइटम के हो डिस के हो यहाँ चाहिँ मेरो अलिक फेमस नै छ होइन मेरो चाहिँ यहाँ एउटा बटर चिकन करी र अनि चिज नान चाहिँ मेरो रेभरेस्टको चाहिँ नम्बर वान नै भन्ने चाहिँ मेरो चाहिँ मैले चाहिँ एक डेढ प्रमाण पत्र पनि पाएको छु त्यो मेरो उता सिन्याको उताको होटलमा छ त्यो चाहिँ मेरो चाहिँ यहाँको बटर चिकन त अनि नम्बर वान लेख्न मिल्ने भएर मैले मेन्यूहरू पनि नम्बर वान बटर चिकन नम्बर वान चिज नानहरू बनाएको छ अनि तपाईँको चाहिँ मेरो त म्याक्सिमम् चिज नान त अब अब एक दिनमै 200-300 चिज नानहरू बटर चिकन त्यस्तै नै अनि फेरि हाम्रो नजिक हाम्रो यहाँमा छ अनि तपाईँको रग्बी प्लेयरहरू पनि यहाँ आइसकेपछि उनीहरूले पनि रिकमेन्डेड गरेको पत्र अनि त्यसपछि यहाँमा के भन्नु फुटबल हाम्रो चाहिँ जुबिलोको खेलाडीहरू पनि आएर चाहिँ रिकमेन्डेड गरेको पसल भएको त्यसरी बिजी छ। अन्तिममा तपाईँको 5 वटा रेस्टुरेन्ट एक महिनाको तर एउटा पसलबाट चाहिँ तपाईँको चाहिँ लगभग 700 मान्नु फेरि कस्तो छ अब त्यति हुन्छ अब खर्च पनि हुन्छ खर्च बेसी छ ठुलो छ खर्च है स्टाफै 5-6 जना मैले लगाएको एउटै पसललाई 6-7 जना बेच्छु किन भन्दा मैले आफ्नो डिपार्टहरू छुट्याएर राख्ने गरेको छ मैले किनभने एउटैले त्यहाँ भित्र पनि बाहिर पनि तपाईँले उता पनि नगरोस् होइन बाहिर हलको लागि सेपरेटली त्यो मान्छेभित्र चाहिँ पनि नगरोस् अनि भित्रलाई सेपरेटली उसले आफ्नो डिपार्ट छुट्याउँदाखेरि स्टाफ पनि धेरै राख्नुपर्ने अनि स्टाफको पिरियड पनि एकदमै थाकाइ छ हजुर अनि फेरि यो गाउँ एरिया जस्तै पनि हो नि फेरि अब डिपेन्डेन्टले काम एकदम कम पाउँछ अनि त्यो हिसाबले गर्दाखेरि अनि क्युरियो के अरे स्टाफको क्युरियर माथि गर्न गरेसम्म चाहिँ नबस्ने अब त्यसरी चाहिँ खर्च छ अब लगभग त्यति खर्च भए पनि अब लगभग आफूलाई त गर्ने त एकदमै कम हो ट्याक्स तिर्नु पऱ्यो अरू त थाहै छ मैले प्रत्येक महिनाको 123 त समथिङसम्म ट्याक्स नै मैले तिर्नुपर्छ भनेको लगभग 13 लाखको मैले ट्याक्स तिर्ने गर्छ त्यस्तो छ त्यो हेर्दा चाहिँ जापान सरकारलाई मैले महिनाको 113 लाख समथिङ मैले ट्याक्स तिर्छु भने मैले चाहिँ किन नेपालमा गएर पनि राम्रो व्यवसाय गरेर त्यहाँ पनि यति नै आफ्नो लागि भएर गएर अनि सक्सेस चाहिँ किन नहोला भन्ने मैले चाहिँ म एउटा चाहिँ त्यो एउटा मलाई होटल बुढ्ने अफर आएको थियो कि तपाईँहरूको त्यो मुस्ताङ जाने त्यो तातापानीको तलपट्टि त्यहाँनिर छ नि त्यो होटलहरू हजुर अनि त्यो होटलहरूमा एउटा होटल गराएको अफर आएको थियो त्यहाँ किन पार्टनरसँग गरौँ भने अनि पछि मलाई चाहिँ त्यो ठाउँ के हो किन कस्तो अहिले त्यही होटलमा गर्ने मेरो साथीले तपाईँ चाहिँ अहिले चाहिँ उसले यस्तो राम्रो छ कि उसको यति राम्रो इन्कम छ कि अब उसले कति कमाइरहेको छ मैले मेरो भन्दा म गाडीमा उसले चढेको हिँड्छ नेपालमै होइन अब मैले त्यस्तो अवसरहरू मैले त्यो के गुमाएँ कि जस्तो मैले लाग्यो हजुर यो समय गाडीहरू थुप्रै आएको छ पाहुनाहरू थुप्रै आएर आउनु रहेछ यो समय र यो व्यस्त बाहुले पनि समय दिनुभयो धेरै धेरै धन्यवाद दर्शक श्रोताहरूलाई भेट हेर्नु भएको सम्पूर्ण साथीहरूलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला।